ललितपुर महानगरपालिका वडा नम्बर 20 मा तनाव व्यवस्थापन अभ्यास कार्यक्रम सञ्चालन गरिएको छ। यो कार्यक्रम 20 वडा भित्र बसोबास गर्ने महिलाहरूलाई विशेष प्राथमिकताका साथ सञ्चालन गरिएको हो। तनाव व्यवस्थापन अभ्यास कार्यक्रमका आयोजक बिना महर्जन ज्यूले तनाव नहुने व्यक्ति प्राणी कुनै पनि हुँदैन, तनाव सबै व्यक्तिलाई हुन्छ, तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर कुनै पनि व्यक्तिहरूले अभ्यास गरेको छैन बताउनुभयो। तनाव दुई प्रकारको हुन्छ, सकारात्मक र नकारात्मक। हामीले तनावलाई जहिले पनि सकारात्मक रूपमा लियो भने सबै कामहरू सफलताको शिखरमा पुग्न सकिन्छ, नकारात्मक रूपमा लियो भने कहिले पनि सफल हुँदैन बताउनुभयो। उहाँले धेरै जस्तो महिला दिदी बहिनीहरूमा तनावको सिर्जना देख्नुभयो। त्यो तनावलाई कसरी आफूबाट व्यवस्थापन गर्ने भन्ने विषयमा यो कार्यक्रम 20 वडाबाट आयोजना गरेको बताउनुभयो। नहुने मान्छे छैन होइन, तनावलाई चाहिँ तनाव मैले भन्नुको तनाव चाहिँ दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ र नेगेटिभ। हामीले तनावलाई चाहिँ पोजिटिभ वेबाट लग्यो भने सबै कामहरू सफलताको शिखरमा पुग्न सकिन्छ, नेगेटिभले लियो भने त्यो कहिले पनि सफलता हुँदैन। तर तनाव नहुने व्यक्ति प्राणी कुनै पनि हुँदैन, तनाव चाहिँ सबै व्यक्तिसँग हुन्छ। तर तनाव भन्यो भने त्यो तनावलाई चाहिँ कसरी त्यसलाई निर्मूल पार्ने अथवा कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुनै व्यक्तिहरूसँग त्यो विषयमा अभ्यास चाहिँ गरेकै छैन। तनाव भयो भनेर बसेको छ अनि त्यस कारण मैले चाहिँ हाम्रो महिला दिदीबहिनीहरूमा धेरै तनाव भएको देखेको छु। त्यो तनावलाई चाहिँ कसरी आफूबाट नै त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयलाई लिएर यो कार्यक्रमको यो 20 वडामा चाहिँ हामीले आयोजना गरेको हो। आज आउनुभएको सहभागीहरू एकदम खुसी भएर जानुभएको छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुराहरू पनि भएको छ। हस्, धन्यवाद। अनि यो कार्यक्रम चाहिँ ठ्याक्क महिलाहरू सम्बन्धी मात्रै राख्नुभएको हो कि पुरुषलाई पनि केही प्राथमिकता? यो चाहिँ नि महिला पुरुष होइन, मैले प्राणी भनेपछि सबैमा चाहिँ टेन्सन हुन्छ। तर अहिले हाम्रो सम्भावना नेपाल भन्ने एउटा संस्था चाहिँ महिलालाई चाहिँ वुमेन इम्पावरमेन्ट सम्बन्धी काम गर्ने भएको हुनाले अहिले हाललाई चाहिँ हामीले चाहिँ यो महिलालाई चाहिँ फोकस गरेर यो प्रोग्राम चलाइरहेको छ। अहिले यो चाहिँ वडामा महिला यो वडामा चाहिँ जमुना महर्जन श्रेष्ठ ज्यूले यस कार्यक्रममा तालिम सञ्चालन गर्नुभएको थियो। उहाँले तनाव व्यवस्थापन अभ्यास सम्बन्धी कार्यक्रम विभिन्न ठाउँहरूमा सञ्चालन गर्दै आइरहनु भएको छ। तनावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँले कार्यक्रममा उपस्थिति हुनुभएका व्यक्तिहरूलाई व्यायाम गर्न सिकाउनु भएको थियो। तनावलाई न्यूनीकरण गर्नका लागि व्यायामले धेरै मात्रामा सहयोग गर्छ बताउनु भयो। व्यायाम गर्दा शरीरको विभिन्न भागलाई सक्रिय गराउने हुँदा यसको धेरै महत्त्वपूर्ण हुन्छ बताउनु भयो। व्यायाम गरेपछि आनन्द मात्र महसुस हुने होइन, म कहाँ छु भनेर होसमा रहनका लागि पनि मद्दत गर्दछ। कतिपय कुराहरू मानिसले सोच्नै नसक्ने पनि हुन्छ, त्यो सोच्न सक्ने क्षमता बढाउनका लागि पनि व्यायामले मद्दत गर्छ बताउनु भयो। हामीलाई तनाव हुँदा विगतलाई सोच्छौँ कि त भविष्यप्रति चिन्ता हुन्छ, विगतले गर्दा नराम्रो अनुभव गर्ने र भविष्यप्रति चिन्तित हुन्छ। हामीले थोरै खुसी आनन्द लियो भने धेरै रूपमा मानिसहरूको मानसिक शारीरिक रूपमा स्वस्थ हुन्छ, यो एउटा सानो चिज मात्र हो बताउनु भयो। 15 सुरु गरेको र अहिलेसम्म धेरै ठाउँमा होइन नेपालका धेरै ठाउँमा यो चाहिँ दिँदै आइरहेको छु। यो चाहिँ दिँदाखेरि चाहिँ जुन मान्छेहरूलाई तनाव हुन्छ एक प्रकारको होइन, तनावलाई चाहिँ अब ठ्याक्क व्यायामहरू गर्दा पनि हाम्रो निको हुन्छ होइन, अनि यो व्यायाम बाहेक अरू पनि केही विकल्प छ कि? व्यायाम बाहेक विकल्प भनेको शरीर र मन होइन, दुईवटा अब कहाँ हुन्छ हाम्रै शरीरमा हुन्छ, तर कहिलेकाहीँ शारीरिक रूपमा जब हामी मनमा अत्यधिक तनावमा हुन्छौँ हाम्रो शरीर कहाँ छ कस्तो भइरहेछ भन्ने कुरा पनि हामी होसमा हुँदैनौँ। त्यसैले यो शरीर बाहेक भनेर जुन भन्नुभएको छ सो सचेत हुनको लागि पनि यसले चाहिँ मद्दत गर्छ व्यायाम गर्दाखेरि। अनि व्यायामले चाहिँ यही नै गर्छ भने ठ्याक्क तनाव हामीलाई चाहिँ फ्रेस बनाउँछ भनेर चाहिँ त्यही उद्देश्यको साथले चाहिँ तपाईँले चाहिँ तालिमहरू दिँदै हुनुहुन्छ। फ्रेस भन्दा पनि हरेक एउटा त फ्रेस अभियसली फ्रेस भइहाल्यो, हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो बडी मेकानिजम हुन्छ अनि त्यसमा चाहिँ कसैलाई छिट्टै त्यसको रेस्पोन्स हुन्छ भने कसैलाई टाइम लाग्छ। त्यसैले
यो एक्सर्साइजले चाहिँ डेफिनेटली शरीरको विभिन्न भागलाई चाहिँ एक्टिभेट गर्ने काम गर्छ अनि एक्टिभेट भइसकेपछि शरीरमा भएको जुन छ एक खालको नामै त टेन्सन ट्रमा रिलिजिङ एक्सर्साइज छ जुन चाहिँ प्रायः जसो समस्याहरू चाहिँ शरीरमा त्यो थिचेर अथवा कता कता जम्मा भएर बसेको हुन्छ त्यो चाहिँ यो एक्सर्साइज पछि चाहिँ ती विभिन्न भागमा जम्मा भइरहेको चिजलाई शरीरका विभिन्न अङ्गहरूलाई चाहिँ विभिन्न भागहरूलाई चाहिँ त्यसले सक्रिय गराउँछ त्यो सक्रिय गराइसकेपछि त्यहाँबाट रिलिज गर्नलाई चाहिँ यसले हेल्प हुन्छ अनि यसमा यहाँले आनन्द मात्रै महसुस हुने होइन कि म कहाँ छु होसमा रहन पनि यसले मद्दत गर्छ अर्को चाहिँ कतिपय कुराहरू काम कुरा गर्दा एउटा होसमा अर्को कति डिसिजनै गर्न नसकिरहेको हुनसक्छ होइन अनि त्यो डिसिजन पावर पनि यसले चाहिँ इन्क्रिज गराउँछ अनि अर्को अब शरीर एकदम स्फूर्ति जहिले पनि हामी ग्राउन्डमा भएर ग्राउन्डेड भएर बस्नु चाहिँ एकदमै होसमा अर्थात् वर्तमानमा रहेर जिउनु त्यो जस्तो सार्थकहरू हुन्न कि त हामी तनाव हुँदाखेरि अर्थात् आघात हुँदाखेरि कि हामी विगतमा रहन्छौँ कि त भविष्यको प्रति चिन्ता हुन्छ कि विगतले गर्दा एकदमै स्याड फिल गर्छौँ भने भविष्यप्रति चिन्तित हुन्छौँ एन्सियस हुन्छौँ तर खुसी हामीसँग थोरै खुसी थोरै आनन्द मात्रै लियो भने पनि हामी धेरै हदसम्म हामी स्वस्थ भएर मान्छे शारीरिक रूपले स्वस्थ रहेर चाहिँ हामी बाँच्न सक्छौँ यो एउटा सानोभन्दा सानो टुल हो कि जसले आफैमै भएको त्यस्तो सानोदेखि अरू खालका तनावहरूलाई पनि आफैले कसरी व्यवस्थापन गर्ने भनेर एउटा सेल्फ हेल्प टुल पनि हो सो हेरचाह अर्थात् आफैलाई यस कार्यक्रममा सहभागी हुनुभएको मन्जिना साकेज्यूले तनाव व्यवस्थापन अभ्यास कार्यक्रम धेरै महत्त्वपूर्ण रहेको बताउनुभयो तनाव हुँदा व्यायामहरू गर्दा तनावलाई मजाले हल हुँदै जाने र मनमा शान्ति हुँदै जाने पनि बताउनुभयो सहभागी हुनुभएको छ होइन आजको यो जुन कि यो टेन्सन फ्री एकदमै इफेक्टिभ एकदमै राम्रो कि जुन कि टेन्सन भइराखेको समयमा होइन हामीले यो कार्यहरू जुन आज सिक्यौँ हामीले हो त्यो गर्दाखेरि चाहिँ टेन्सन पनि मजाले जाने र रिलिफ टोटल्ली हुने र पेन भएको ठाउँबाट जहाँ पेन भएको थियो अगेन एन्ड अगेन त्यो गरिरहँदाखेरि चाहिँ पेन पनि रिलिफ भएको जस्तो फिल भयो अनि त्यसपछि मनको शान्ति के शान्ति जुन कि तनाव भइराखेको अवस्थामा अब हामीले यो गऱ्यौँ भने चाहिँ तनाव छैन कि नहुने एकदम मन शान्त भएर आफूले आफ्नो मन शान्त भएर जे पनि काम गर्न सक्ने जस्तो भयो जुन कि मलाई चाहिँ आज के फिल भयो भन्दाखेरि खुट्टा दुखिरहेको थियो कि मेरो खास त नि एकदमै दुखिरहेको थियो अब म गर्न सक्छु कि सक्दिनँ त्यस्तो फिल भइरहेको थियो गरौँ लेट्सी होइन गरी हेरौँ भन्दाखेरि गर्दै जाँदाखेरि चाहिँ मेरो त्यो मुभमेन्ट हुँदै गयो कि त्यो मुभ हुँदै जाँदाखेरि चाहिँ त्यो रिलिफ हुँदै गयो कि गर्न सक्ने भएर आयो त्यही भएर चाहिँ यो चाहिँ एकदमै इफेक्टिभ लाग्यो मलाई चाहिँ टेन्सन फ्रीवाला अब जुन हामीले सोच्यो भन्दा नि मलाई मैले सोच्यो भन्दा नि एकदमै राम्रो लाग्यो तनाव मानिसको जन्मसँगै सुरु हुन्छ तनाव बाल बालिका वृद्ध धनी गरिब सबै चेतनशील प्राणीलाई हुने गर्छ यो संसारका कोही पनि मानिस तनाव रहित हुँदैन मानिसको जीवनमा कुनै पनि कुराले कुनै न कुनै समयमा तनाव उत्पन्न हुन सक्छ त्यस्तैले कुनै पनि अवस्था वा समस्याका कारण तनावमा आउनु आफैमा सावधान भन्ने पक्कै पनि होइन जब जीवनमा तनाव उत्पन्न हुन्छ त्यस्तो अवस्थामा तनाव व्यवस्थापनको बारेमा सोच्नु पनि हुन्छ तनाव एक किसिमको मानसिक दबाव हो हामी हाम्रो मन र मस्तिष्कलाई आवश्यक दबावमा मुक्त राख्न सक्यौँ भने स्वस्थ जीवन जिउन सकिन्छ